हेलो एभ्रिवान नमस्ते स्वागत छ यहाँहरूलाई माइक्रो साइन युट्युब च्यानल। ओके, आज यस भिडियोमा रहेर म तपाईँहरूलाई वाइज एप्लिकेसनमा कसरी हामीले पासवर्ड चाहिँ नेक्स्ट चेन्ज गर्न सकिन्छ यी विषयमा म जानकारी दिनेछु तपाईँहरूलाई। वाइज एप्लिकेसनको बारेमा तपाईँलाई थाहा छैन भने डेफिनेटली यसभन्दा अगाडि एउटा इन्फर्मेटिभ एकाउन्ट क्रिएट गर्नेको बारेमा भिडियो पनि तपाईँले यस च्यानलमा पाउन सक्नुहुनेछ। मैले पहिला नै अपलोड गरिसकेको छु। यो चाहिँ तपाईँले इन्डिया टु नेपाल, नेपाल टु इन्डिया फन्ड ट्रान्सफर गर्नको लागि एकदमै युजफुल एप्लिकेसन छ। र त्यति मात्र नभएर तपाईँले इन्टरनेसनल फन्ड अरू देशमा पनि फन्ड ट्रान्सफर गर्न सक्नुहुनेछ र अन्य देशबाट नेपालमा पनि पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। यसको बारेमा धेरै चर्चा नगरी तपाईँलाई थाहा छ होला, थाहा छैन भने म तपाईँलाई लिङ्क राखिदिनेछु, तपाईँले चेकआउट गर्न सक्नुहुनेछ। र या त यो भिडियोको लास्टमा हेर्दै जानु होला, इन्डी स्क्रिनमा पनि त्यो भिडियोलाई राखिदिनेछु है त। र त्यो एप्लिकेसनमा चाहिँ आफ्नो प्राइभेसी र सेक्युरिटीको लागि चाहिँ बेला बेला पासवर्डहरू चेन्ज गरिराख्नु पर्ने हुन्छ। त्यस्तो केसमा तपाईँले कसरी पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ यी सबै जानकारी म तपाईँलाई यस भिडियोमा दिनेछु। ढिला नगरी भिडियोलाई सुरु गर्न चाहन्छु। सबैभन्दा पहिला आफ्नो फोनको स्क्रिनमा जानुहोस्। WISE वाइज एप्लिकेसन मेरो ओपन गर्न गइरहेको छु है त। र यस्तो इन्टरफेस खुलेर आएपछि म यसलाई के गरिदिन्छु, मेरो आफ्नो फिङ्गरप्रिन्ट सेट गरेर मेरो एकाउन्टलाई ओपन गर्छु। र त्यस पछाडि म यो यहाँनिर ट्याप गरिदिन्छु सबैभन्दा लेफ्टको टपमा। र त्यस पछाडि स्क्रल गर्छु म, प्राइभेसी एन्ड सेक्युरिटी भन्ने अप्सन छ, यसलाई ट्याप गरिदिन्छु। र इमेल सेटिङ्स छ यहाँनिर, युज फिङ्गरप्रिन्ट लगइन भन्ने छ, यसलाई इनेबल गरेको छु। अटो लक सेक्युरिटी यसलाई अन गरेको छु। चेन्ज पासवर्डको अप्सन छ। 2 स्टेप भेरिफिकेसन पनि अन गरेको छु। तपाईँलाई यसै जानकारी भिडियोमा हल्का चाहिँ जानकारी दिन्छु। 2 स्टेप भेरिफिकेसन भनेको तपाईँको आफ्नो एकाउन्टलाई सेक्युरिटीको लागि हो। तपाईँले अरू ठाउँ, अरू ब्राउजर, अरू डिभाइसमा लगइन गर्दाखेरि तपाईँले 2 स्टेप सेक्युरिटी माग्छ फोनमा है। रेजिस्टर मोबाइल नम्बरमा या त इमेल आइडीमा माग्छ। तपाईँले त्यहाँनिर त्यो ओटिपी चाहिँ त्यहाँनिर फिल अफ गरिसकेपछि मात्रै तपाईँले फेरि सजिलोसँग लगइन गर्न सकिन्छ दोस्रो डिभाइसमा है। यो आफ्नो सेक्युरिटी पर्पजको लागि कतै ह्याक भइहाल्यो या त केही समस्या आइहाल्यो भनेपछि त्यति सजिलैसँग यो ह्याक हुन दिँदैन या त लगइन हुन दिँदैन अरू डिभाइसमा है। यसले त्यो सेभ गर्छ। र हामी चेन्ज पासवर्डमा जानेछौँ। र करेन्ट पासवर्डमा पुरानो तपाईँ रिसेन्टली कुन इस्तेमाल गर्दै हुनुहुन्छ त्यो यहाँनिर राख्नुपर्ने हुन्छ। र तल्लोपट्टि देख्नुहुन्छ न्यू पासवर्ड। न्यू पासवर्ड आफ्नोले राख्नु खोजेको जुन तपाईँले हालसालै नयाँ राख्न चाहनुहुन्छ त्यो पासवर्ड यहाँनिर जेनेरेट गरेर चेन्जको पासवर्डलाई क्लिक गरिदिनुहुन्छ। चेन्ज पासवर्डलाई क्लिक गरिदिनु पर्ने हुन्छ है। ओके, म गर्न गइरहेको छु। ओके गाइज, मैले फाइनली राखिसकेँ। नयाँ प्रेजेन्टको पासवर्डलाई राखेँ होइन, अनि त्यसपछि न्यू पासवर्डलाई पनि राखिसकेँ। यहाँबाट तपाईँले यो आँखाको आइकनलाई क्लिक गरेर तपाईँले हेर्न पनि सक्नुहुनेछ। मिस्टेक भएछ, यसरी मिस्टेक भएकोलाई हेर्न पनि सक्नुहुनेछ। यो मिस्टेक भयो भने फेरि पोसिबल हुँदैन है त। र ठिकठाक भइसकेपछि चेन्जको बटनलाई प्रेस गरिदिनु पर्ने हुन्छ। र यसरी फाइनल्ली पासवर्ड पनि चेन्ज भइसक्यो है त। अब तपाईँले हालसालै जुन परिवर्तन गर्नुभएको त्यो पासवर्डै राख्नुपर्ने छ। ओके, आजको यो सानो मिठो इन्फर्मेटिभ र आफ्नो एकाउन्टलाई सेक्युर गर्नुको लागि मैले जानकारी दिनु थियो, मैले दिएँ र तपाईँले यो जानकारी लिनु पनि भयो होला। यदि लिनु भयो भने चाहिँ तपाईँको मजाले काम दिनेछ। भविष्यमा तपाईँको एकाउन्टलाई सुरक्षित राख्नुमा धेरै मद्दत पुग्नेछ। र फेरि पनि भन्न चाहन्छु, तपाईँले इन्टरनेसनल फन्ड चाहिँ आपस एक देशबाट अर्को देशमा ट्रान्सफर गर्नुको लागि यो चाहिँ हाम्रो मैले अस्तिसम्म बनाएको थिएँ इन्डिया टु नेपाल कसरी फन्ड ट्रान्सफर गरिन्छ। यो भनेको तपाईँको एउटा देशदेखि अर्को देश भनेको मतलब इन्डियादेखि नेपाल, नेपालदेखि इन्डियासम्म मात्रै थियो। र यो चाहिँ इन्टरनेसनल फन्ड, यो चाहिँ अरू धेरै कन्ट्रीमा मजाले फन्ड ट्रान्सफर गर्न सक्छ। ओके, आजलाई यति नै। अर्को भिडियोमा पक्कै भेट्नेछौँ हामी। हस् त, नमस्ते, धन्यवाद।